Maxi News Hour Live. प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले इटालीको रोममा छन्। पत्नी वियोगको पीडा बिर्सेर अतिकम विकसित मुलुकको खाद्य सुरक्षाबारे चिन्ता चासो गरिरहेका दाहालले त्यहाँ दिएको अभिव्यक्तिलाई आधार मान्ने हो भने नेपालले खाद्य सुरक्षाका क्षेत्रमा धेरै प्रगति हासिल गरिसकेको छ। अन्तर्राष्ट्रिय विकासै मञ्चहरूमा नेपालले विकास लक्ष्यहरूमा हासिल गरेको प्रगतिका विवरणहरू शून्य हो भने नेपालले विकासमा काया पलट गरेको माने पनि हुन्छ। तर हाम्रो भनाई र व्यवहारमा आकाश पातलको अन्तर छ। कृषि उत्पादन र वैदेशिक व्यापारको प्रवृत्ति हेर्दा यहाँको वास्तविक अवस्था प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय मञ्चमा व्यक्त गरे भन्दा ठिक उल्टो छ। जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा संलग्न भए पनि नेपाल सबैभन्दा धेरै उपभोग हुने धान चामलमा आत्मनिर्भर त छैन नै, पर निर्भरता पनि दिन प्रतिदिन बढिरहेको छ। दिनौ खाने चामलका लागि समेत भारत निर्भर रहनु परेको बेलामा भारतले बासमती बाहेकका चामल निर्यातमा प्रतिबन्ध लगाएको छ। एकातिर वार्षिक मागको ठूलो परिमाण आन्तरिक उत्पादनले नधान्ने, अर्कोतिर सरकारी आँकडाहरूले यस वर्ष धान उत्पादन कम हुने सङ्केत गरेका छन्। जलवायु परिवर्तन र विपदका घटना बढिरहँदा नेपालको कृषि क्षेत्रको उत्पादन नराम्रोसँग प्रभावित भइरहेको छ। यस्तोमा एकातिर विपदबाट पर्ने असर न्यूनीकरण अनि अर्कोतिर आपूर्तिको जटिलता फुकाउन लाग्नुपर्ने बेला प्रधानमन्त्रीले खाद्य सुरक्षाका लागि अधिकार तथा सम्प्रभुता ऐन ल्याएकोले नेपालले कायापलट गरिसकेको अभिव्यक्ति दिइरहेका छन्। यसरी बोल्दै हिँडेका भरमा समस्या समाधान हुने भए त ठिकै हो, होइन भने हामी खाद्य सङ्कटको ठूलो जोखिममा फस्ने खतराको बादल मडारिएको छ। त्यसका लागि ठोस काम नै गर्नुपर्छ। आकाश पातल जोड्ने गफ होइन। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सानेपामा छ दिन चलेको केन्द्रीय समिति बैठकका निर्णय तय गर्न कंग्रेस पदाधिकारी बैठक देउवा निवासमा। भूटानी शरणार्थी काण्डका अभियुक्त खाँडको निलम्बन बारे विवाद। निर्वाचन खर्च विवरण नबुझाउने प्रतिनिधि सभा र प्रदेश सभाका 2435 उम्मेद्वारलाई आयोगले तोक्यो जरिवाना। पार्टी अध्यक्षदेखि मन्त्रीहरूसम्मै कार्यवाहीको सूचीमा। सरकार र अर्थशास्त्रीहरूले रुचाएको मौद्रिक नीतिले शेयर बजारमा उल्टो असर। नेप्से दुई दिनमा 63 अङ्कले घट्यो, निजी क्षेत्र पनि असन्तुष्ट। एक महिनादेखि सम्पर्कविहीन चिनिया विदेश मन्त्री छिन काङ नियुक्तिको 7 महिनामै बर्खास्त, अवस्था अझै अज्ञात। विदेश मन्त्रालयको जिम्मेवारी पुनः वाङ यीलाई। र महिला विश्वकप फुटबलमा आयोजक न्यूजील्याण्ड फिलिपिन्ससँग 1-0 पराजित। कोलम्बियाले दक्षिण कोरियालाई 2-0 हराउँदा स्विजरल्याण्ड र नर्वे बराबरीमा रोकिए। कृषि प्रधान मुलुक भए पनि नेपाल खाद्यान्नमा आत्मनिर्भर छैन। नेपालले प्रमुख खाद्यको रूपमा उपयोग गर्ने धान उत्पादन माग धान पर्याप्त नहुँदा भारतबाट आयात भइरहेको छ। तर हालै प्राकृतिक विपदका कारण उत्पादन कम भएको भन्दै भारतले बासमती बाहेकका चामल निर्यातमा प्रतिबन्ध लगाइदियो। यसबाहेक पनि पछिल्ला अध्ययनहरूले नेपालको उच्च हिमाली क्षेत्रमा द्रुत स्तरमा हिउँ पग्लने क्रम बढेको देखाएका छन्। विश्व तापमान वृद्धिको असर हिमाल मात्र भई पहाड र तराईमा समेत पर्न थालेका छन्। हिउँ पहिरो, बाढी पहिरो, न्यून वर्षा अनि डुबान जस्ता घटना बढिरहँदा त्यसले कृषिमा आधारित देशको अर्थतन्त्रमा नराम्रो असर पर्न थालेको छ। हरेक 7 मध्ये एक घरधुरीमा दैनिक खानको लागि पर्याप्त खाद्यान्न नभएको विश्व खाद्य कार्यक्रमको एक आँकडाले देखाएको अवस्थामा झनै बढिरहेका विपदका घटनाले यसले खाद्यान्नमा परनिर्भर देश नेपाल थप सङ्कटमा पर्न सक्ने खतरा विज्ञहरूले औँल्याएका छन्। फोहोर अति वर्षा भयो भने यसपालि पानी पर्याप्त नपर्दा हालसम्म 1/3 खेतमा रोपाई हुन सकेको छैन। रोपाई समयमा नभए यसको सोझो असर धान उत्पादनमा पर्छ। यसबाहेक वर्षायाममा बाढी पहिरो, अधिक वर्षा तथा अल्प वर्षाका घटना नौलो नभए पनि पछिल्ला वर्षहरूमा बढेको क्षतिको साइनो विश्व तापमान वृद्धिबाट सिर्जित समस्यासँग जोडिएको विज्ञहरूको ठम्याइ छ।
यस्ता विपदले जनधन मात्र होइन कृषि बालीमा समेत नराम्रोसँग असर पार्ने गरेको छ। प्राकृतिक विपदका घटना र त्यसले ल्याउने क्षतिको मात्रा बढिरहँदा दक्षिण एसियासँगै नेपाल यही कारण खाद्य सङ्कटको जोखिमयुक्त मुलुकको सूचीमा छ। विश्व खाद्य सुरक्षा वरियताको 81 स्थानमा रहेको नेपाललाई हालै भएको एक अध्ययनले 5 जोखिमपूर्ण अवस्थामा रहेको देखाएको छ। प्राकृतिक विपदका घटनामा सरकार मानव उद्धारमा लागे पनि कृषि प्रणालीमा हुने क्षतिको न्यूनीकरण र विकल्पको खोजीमा लागेको देखिँदैन। पर्याप्त तयारी र कार्यक्रम नहुँदा खडेरी, बाढी पहिरो, डुबान अनि हिउँदमा आउने विपदका घटनाले कृषि योग्य जमिन र बाली नाली दुवैको क्षति बढाइरहेको छ। प्राकृतिक विपदका घटनामा सरकार मानव उद्धारमा लागे पनि कृषि प्रणालीमा हुने क्षतिको न्यूनीकरण र विकल्पको खोजीमा लागेको देखिँदैन। पर्याप्त तयारी र कार्यक्रम नहुँदा खडेरी, बाढी पहिरो, डुबान अनि हिउँदमा आउने विपदका घटनाले कृषि योग्य जमिन र बाली नाली दुवैको क्षति बढाइरहेको छ। भारतका किसानहरूलाई धेरै नै अनुदान दिइन्छ, तर त्यस्तो सुविधा नपाएका नेपालका किसानले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले धानसँग नसके पनि नेपालले प्रतिस्पर्धा गर्न सक्ने अरू कुनै वस्तुलाई हामीले प्रवर्धन गर्न सक्छौँ, जसबाट नेपाललाई प्रतिस्पर्धात्मक लाभ मिल्छ र आत्मनिर्भर बन्न सघाउँछ। कृषिमा आधारित अर्थतन्त्र भए पनि नेपाल खाद्यान्नमा आत्मनिर्भर छैन। यस्तोमा जलवायु परिवर्तनबाट सिर्जित विपदको शिकार समेत बाली नाली नै बनिरहँदा सरकारले आफ्नो स्रोत साधन त्यससँग जुझ्नका लागि तयार पारेको देखिँदैन। यो पक्ष सरकारको प्राथमिकतामा समेत नरहेको सरकारी निकायहरूको तयारीको स्तरले नै बताउँछ। वर्षायाममा पनि त्यो खरिडी पर्यो भने खाद्यान्न उत्पादनमा काहीँ काहीँ प्रभाव पर्छ भन्ने एउटा आकलन देखाएको छ। एक दोस्रो चाहिँ के हो भने आजसम्म हामीले त्यो ठ्याक्कै यसरी अध्ययन गरेर कति कुन अवस्थामा पुग्यो भने अध्ययन भएको छैन अहिलेसम्म। त्यो चाहिँ अहिले खास गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले एक किसिमको त्यो उहाँहरूले प्रक्षेपण गर्ने हो। यो वर्षको मनसुन पछिको उत्पादनहरू कति बढ्छ कति घट्छ भने उहाँहरूले त्यो एउटा एक्सपर्ट टिमले काम गरिरहेछ, त्यो उसमा चाहिँ उहाँहरूले बनाउनु भएको छ। तर हामीले भनौँ न ठ्याक्कै डिजास्टरकै कारणले ऊ फरक पर्छ कति भन्ने चाहिँ फरक भएको छैन। एउटा चाहिँ के हो भने मनसुनको टाइमिङको कारणले मनसुनभन्दा बाहेकको पनि जस्तो कि हाम्रो प्री मनसुनको कुराहरू छ, त्यसपछि गएर हाम्रो हिउँदे वर्षा छ नि, हिउँदे वर्षा छ, त्यसको प्याटर्नहरू नमिल्दाखेरि काहीँ न काहीँ त्यो प्रडक्सनमा काहीँ न काहीँ फरक परेको अवस्था चाहिँ देखिएको छ। उच्च हिमाली भागदेखि समथर तराईसम्मै विश्व तापमान वृद्धिको चर्को असर देखिरहँदा यसै वर्ष भारतले बासमती बाहेकका चामल निर्यातमा प्रतिबन्ध लगाएको छ। वैकल्पिक उपाय समयमै नखोजिने हो भने यसले चर्किरहेको खाद्य सङ्कटमा झनै योगदान दिने निश्चित छ। खाद्यमा समेत आयात निर्भर रहेको नेपालले समयमै कृषिमा क्षतिको न्यूनीकरणका लागि वैकल्पिक कदम नचाल्ने हो भने यसले खाद्य सङ्कटको अर्को विपद नल्याउला भन्न सकिन्न। क्यामेरामा सञ्जय घिमिरेका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालको खाद्यान्न र खास गरी धान गहुँमा भारत निर्भरता बढी छ। मौसमका आधारमा उत्पादनमा तलमाथि हुँदा अन्न आयातको परिमाण केही तलमाथि भए पनि नेपालले भारतबाट धान चामल आयात गर्ने प्रवृत्तिमा खासै कमी देखिन्न। आँकडाहरूले त्यस्तै देखाउँछन्। वर्षको आँकडा हेर्दा खाद्यान्नमा परनिर्भरता घटाउने सरकारको कुनै पनि नीतिले खास काम गरेको देखिँदैन। आर्थिक वर्ष 2077-78 56,21,000 मेट्रिक टन धान उत्पादन भएको देखिन्छ। लगतै 78-79 यो क्रममा केही गिरावट आएर 51,30,000 झरेको देखिन्छ र गत आर्थिक वर्षमा यो क्रममा केही वृद्धि भएर 54,86,000 पुगेको प्रक्षेपण गरिएको छ। अर्थात् उत्पादन बढ्नुको साटो घट्दो क्रममै छ। भारतले बासमती बाहेकका चामलमा प्रतिबन्ध लगाएको अवस्थामा थप कुनै पहल नभए यस वर्ष उत्पादन घट्ने र नेपालमा धान चामलको आपूर्तिमा कठिनाई आउने देखिन्छ। नेपालमा वार्षिक 6,00,000 मेट्रिक टनभन्दा बढी आयातमा कर लगाउने प्रावधान यसअघि नै छ। आफ्नो उत्पादनले नपुग्ने भएकाले नेपालले नपुग धान तथा चामलको ठूलो हिस्सा आयात गर्छ र यसको मुख्य स्रोत भारत हो। भारतबाट आयातको आँकडा हेर्दा नेपालले 3 वर्ष अघि 12,50,000 मेट्रिक टन धान चामल आयात गरेको थियो। 2 वर्ष अघि उत्पादन केही बढेका कारण आयात केही घटेर 11,28,000 मेट्रिक टनमा झर्यो अनि गत जेठसम्मको आँकडामा आयात 7,89,000 छ। असारको पूर्ण विवरण आइसक्दा यो आकार अझै बढ्ने देखिन्छ। पर्याप्त वर्षा नभएकाले
यस वर्ष रोपाई अपेक्षित दरमा हुन सकेको छैन। जलवायु सङ्कटका कारण सिर्जित समस्याले नेपालको खाद्यान्नको भारत निर्भरता झनै बढ्ने देखिन्छ। यस्तोमा भारतले घोषणा गरेको नयाँ प्रतिबन्ध हटाउन पहल नभएमा उत्पादन कमी आउने चुनौतीका बीच नेपालमा खाद्य सङ्कट निम्त्याउने जोखिम उच्च छ। जलवायुजन्य विपदबाट सिर्जित खाद्य सङ्कटसँग जुझ्न सरकारले के गर्नुपर्ला भनेर हामीले राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तलाई सोधेका छौँ। हामीले यही दुई तीन वर्षकै हामीले हेऱ्यौँ भने हामीले पोहोर सालभन्दा अगाडिसम्म हेऱ्यौँ भने हामीले खालि विपद भनेको एउटा खोल्सामा एउटा खोलामा एउटा गाउँमा एउटा ठाउँमा पहिरो जाने बाढी आउने डुब्ने कुरालाई मात्र सीमित थियो। त्यहाँ अब राहत उद्धार गर्ने कुरामा मात्र सीमित थियो भने अब यो चाहिँ जलवायुजन्य भइसके पछाडि अब गत सालबाट हिमालमा पानी पर्न थाल्यो। हिमालमा हिउँ पर्नु पर्ने थियो, पानी पर्यो। हिमालमा पानी पर्ने बित्तिकै हिमाली जनजीवन पुरै अस्तव्यस्त हुन्छ। अब पहाडमा पहिरोहरू बाढीको समस्या अनि मधेसमा डुबानको समस्या अनि सँगसँगै हामी कहाँ पोहोर सालदेखि यो जलवायुजन्य विपदका कारणले गर्दाखेरि अब यो जति पनि नदीका किनारमा भएका चाहिँ आयोजनाहरू त्यो हाइड्रो पावर हुनसक्छ, त्यो चाहिँ सिँचाइको बाँधहरू ड्यामहरू हुनसक्छ, खानेपानीको हुनसक्छ, ती कुराहरू चाहिँ पनि जोखिममा पऱ्यो। अब यो चाहिँ देशव्यापी रूपमै पनि समस्या हुनसक्छ, अब यो चाहिँ यो एसियाभित्रै पनि समस्या हुनसक्छ, कुनै पनि एउटा रिजन वाइज पनि यो समस्या हुनसक्छ भनेर त्यसरी सोचेर अब त्यसरी सोच्दाखेरि चाहिँ अब त्यो खाद्यका कुराहरू, औषधिका कुराहरू, खानेपानीकै कुराहरू अरू थुप्रै तरिकाले चाहिँ सरकारले त्यसलाई भण्डारण गर्ने त्यो क्षमता राख्ने त्यो खालको चाहिँ सोच राखेर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ अब चाहिँ छ। बढी हुन्न यसले अब हरेक वर्ष यसको प्रभावहरू सुरु नै भइसकेको छ। हामीले देख्दा देख्दै पनि धेरै सुरु भइसकेको छ। त्यही भएर यसलाई एकदम फास्ट ट्र्याकमा एकदम छिटो तरिकाले एकदम प्रभावकारी तरिकाले सरकारले चाहिँ अन्तर मन्त्रालय समन्वय नै गरेर अगाडि बढ्न आवश्यक छ र अन्तर्देशीय समन्वय पनि आवश्यक छ। न्यूज संक्षेपमा, कोशी प्रदेश सरकारको वैधानिकता विवादमा आज सुनवाई नसकिएपछि रिट हेर्दा हेर्दैमै राखिएको छ। कोशी प्रदेशको उद्धव थापा नेतृत्वको सरकार गठन प्रक्रिया विरुद्ध परेको रिटमा सर्वोच्चको पूर्ण इजलासमा आज सुनवाई नसकिएपछि हेर्दा हेर्दामै राखिएको हो। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको इजलासमा आज निवेदक हेकमत कार्कीका तर्फबाट बद्रीबहादुर कार्की, टीकाराम भट्टराई, भीमार्जुन आचार्य लगायत कानून व्यवसायीले बहस गरेका थिए। सरकारका तर्फबाट महान्यायाधिवक्ता दिनमणि पोखरेल, नायब महान्यायाधिवक्ता विश्वराज कोइराला लगायतले बहस गरेका थिए। बुधबार थप बहसपछि अदालतले निर्णय दिनेछ। प्रदेशसभाका सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर संकलन गरी नेपाली काङ्ग्रेसका नेता उद्धव थापाको नेतृत्वमा सरकार गठन गरिएको र उक्त कार्य संविधान विपरीत भएको भन्दै नेकपा एमालेका प्रदेश संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। असार 21 गते थापाले सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर पेश गरेर मुख्यमन्त्रीमा दावी गरेका थिए। प्रदेश प्रमुख परशुराम खापुङले सोही दिन उनलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने यसअघिको निर्णयबाट पछि हटेको छ। केन्द्रको निर्णय र सहमति अनुरूप प्रदेश सरकारमा मन्त्रालयको भागभण्डा नमिलेकाले सरकारमा सहभागी हुने निर्णयबाट पछि हटेको नागरिक उन्मुक्तिले जनाएको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले मुख्यमन्त्री कमलबहादुर शाहलाई पत्राचार गरी मन्त्रालयको भागभण्डा नमिलेकाले सरकारमा सहभागी नहुने जानकारी दिएकी हुन्। पार्टीको प्रदेश संसदीय दलको बैठकले प्रदेशसभा सदस्य रामेश्वर चौधरी र कैलाश चौधरीलाई सरकारमा पठाउने निर्णय गरेको थियो। सोही अनुसार मुख्यमन्त्री कमलबहादुर शाहले भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रीमा रामेश्वर चौधरीलाई र राज्यमन्त्रीमा कैलाश चौधरीलाई आज नियुक्त गर्ने तयारी गरेका थिए। पार्टी केन्द्रको पत्रपछि अन्तिम समयमा आएर सरकार विस्तारको काम रोकिएको छ। सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनीमाथि आक्रमण गर्नेहरू विरुद्धको मुद्दा छिटो टुङ्ग्याउन काठमाडौँ जिल्ला अदालतलाई आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सुषमालता माथेमा र हरिफुयालको इजलासले चलाउनेमाथि आक्रमणको घटनाका आरोपित विरुद्धको मुद्दा अङ्क पुगिसकेकोले छिटो टुङ्गो लगाउन आदेश दिएको हो। त्रिभुवन विश्वविद्यालयका समाजशास्त्र विभागका उपप्राध्यापक चलाउनेमाथि 3 वर्ष अघि विश्वविद्यालय हाताभित्र आक्रमण गर्ने नेभिसङ्घका कार्यकर्ताहरू हरिप्रसाद आचार्य, योगेन्द्र रावल, दीपकराज ओझा, रूपेश शाह, रविन लामा, सयुज श्रेष्ठ, निरज राणा मगर लगायत
विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलिरहेको छ। आरोपीहरू उच्च अदालतबाट धरौतीमा छुटेपछि सरकारी वकिल कार्यालयले थुनामै राखेर मुद्दाको कारवाही अघि बढाउनु पर्ने मागसहित सर्वोच्चमा निवेदन दिएको थियो। त्यही निवेदनमा सुनवाई गर्दै सर्वोच्चले आक्रमणबाट पीडित चलाउनेलाई 1,00,000 रुपियाँ अन्तरिम क्षतिपूर्ति दिन नमानेका अभियुक्तहरूलाई पक्राउ गर्न वा सम्पत्ति रोका राख्न पनि भनेको छ। सरकारले आक्रमणकारी विरुद्धको मुद्दा नै फिर्ता लिने निर्णय गरे पनि सर्वोच्चले यसअघि नै कार्यान्वयन नगर्न आदेश दिइसकेको छ। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिष्ट पार्टीका नेता युआन च्याचुनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। आज बिहान ललितपुरको च्यासलस्थित एमाले मुख्यालयमा भएको भेटमा दुई मुलुक बीचको सम्बन्धलाई अझ बलियो बनाएर लैजाने विषयमा छलफल भएको एमाले विदेश विभाग सदस्य गोपाल खनालले जानकारी दिए। भेटमा अध्यक्ष ओलीले नेपाल अहिले विकासको प्रयासमा रहेकाले चीन सरकारको अपेक्षित सहयोग महत्वपूर्ण हुने धारणा राखेका थिए। नेता युवानले पनि नेपाल र नेपाली जनताको विकासको सन्दर्भमा सक्दो सहयोग गर्न चीन सरकार तत्पर रहेको बताए। भेटका अवसरमा ओली नेतृत्वको सरकारका बेला दुई मुलुक बीचको सम्बन्ध विस्तारबारे भएको प्रगतिको पनि स्मरण गरिएको एमाले विदेश विभाग सदस्य खनालले जानकारी दिए। चिनिया कम्युनिष्ट पार्टीका नेता युवान साउन 7 गते काठमाडौँ आएका थिए। उनले इटलीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग भर्चुअल संवाद गरेका थिए। तीन दिने भ्रमणको क्रममा युवानले राष्ट्रपति रामचन्द्र पौडेल, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का लगायतसँग भेटवार्ता गरेका थिए। तस्करीको 100 केजी सुन बरामद भएपछि त्रिभुवन विमानस्थलको भन्सार कार्यालयका प्रमुखको जिम्मेवारी खोसिएको छ। सो स्थानमा अर्थ मन्त्रालयले सहसचिव टेकराज पाण्डेलाई भन्सार कार्यालयको प्रमुखको जिम्मेवारी दिएर पठाइएको छ। तत्कालीन भन्सार प्रमुख अरूण पोखरेललाई जिम्मेवारी मुक्त गरेर पाण्डेलाई जिम्मेवारी दिएको अर्थ मन्त्रालय स्रोतले बताएको छ। सहसचिव पाण्डेको आइतबार मात्रै राष्ट्रिय किताबखानाको महानिर्देशकबाट अर्थ मन्त्रालयमा सरुवा गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा नेपाल भित्रिएको ठूलो परिमाणको सुन विभागले बरामद गरेको थियो। रेडी ट्रेडर्सका नाममा हङकङबाट आयात भएको दुई पाङ्ग्रे सवारीका पार्ट्स ब्रेक सुभित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छलेर कसरी बाहिर आइपुग्यो भन्ने बारे पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। बाकी प्रसंग नवराज पाण्डेबाट। नेपाली काङ्ग्रेसका पदाधिकारीहरूको बैठक बसिरहेको छ। काठमाडौँको धुमबरा स्थित सभापति शेरबहादुर देउवाको निवासमा बैठक बसिरहेको छ। सानेपा स्थित पार्टी मुख्यालयमा 6 दिन चलेको केन्द्रीय कार्य समितिको बैठकमा भएको छलफलका आधारमा निर्णय तय गर्न बैठक बसिरहेको भनिएको छ। केन्द्रीय सदस्य र पदाधिकारीहरूले आफ्नो धारणा राख्ने क्रम हिजो सकिएको थियो। भुटानी शरणार्थी काण्डका अभियुक्त एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निलम्बन लगायतबारे विवाद कायमै छ। महामन्त्री गगन थापा लगायतको उनी पक्षधर नेताहरूले खाँडसहित फौजदारी अभियोग लागेका जो कोही नेतालाई पनि पार्टीको जिम्मेवारीबाट निलम्बन गर्नुपर्ने आवाज उठाइरहेका छन् भने सभापति देउवासहित संस्थापन पक्षका नेताहरूले निलम्बनको विपक्षमा मत राखिरहेका छन्। आज पदाधिकारी बैठकमा पनि यही विषयमा विवाद भइरहेको भनिएको छ। यसबारे थप जानकारी दिन धुम्बारा स्थित देउबा निवासमा ग्यालेक्सी राजनीतिक संवाददाता अङ्गराज न्यौपाने प्रत्यक्ष सम्पर्कमा छन्। अङ्गराज, काङ्ग्रेस पदाधिकारी बैठक बसिरहेको भनिएको छ, खास गरी के कस्ता कुराहरूमा छलफल भइरहेको बुझ्नु भएको छ? नवराजजी, नेपाली कङ्ग्रेसको पदाधिकारीको बैठक भर्खरै मात्र सम्पन्न भएको छ। दिउँसो 5 बजेदेखि सुरु भएको बैठक करिब 3 घन्टाभन्दा लामो समयसम्म छलफल भएको थियो र 6 दिनसम्म चलेको केन्द्रीय समितिको बैठकमा उठेका विषयहरूलाई कसरी निर्णयार्थ पेश गर्ने भन्ने विषयमा त्यो निर्णयको ड्राफ्ट गर्नको लागि केन्द्रीय पदाधिकारीहरूको बैठक बसिएको भनिएको छ। र त्यो छलफल पदाधिकारीको बैठकमा के विषयमा छलफल भयो र के निर्णय भएका छन् भनेर हामीलाई जानकारी दिनको लागि काङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डे हुनुहुन्छ, म उहाँसँग नै जानकारी लिन्छु। स्वागत छ। धन्यवाद। भर्खरै मात्र पदाधिकारीहरूको बैठक सम्पन्न भएको छ, करिब छ दिनसम्म केन्द्रीय समितिमा भएका छलफललाई कसरी निर्यात पेश गर्ने भन्ने विषयमा यो बैठकमा छलफल भयो भनिएको छ। के विषयमा छलफल भयो र त्यसलाई के निर्णय भएको छ? हामीले जुन प्रस्तुत गरेका एजेन्डाहरू थिए त्यो एजेन्डाहरूमाथि विभिन्न खालका केन्द्रीय कार्य समितिभित्र केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूबाट सुझावहरू आएका छन्, प्रस्तावहरूमाथि छलफल भएको छ, उहाँहरूले आफ्नो आफ्नो राय प्रकट गर्नुभएको छ। त्यसलाई व्यवस्थित गर्ने गरी आज पनि महामन्त्री लगायत
केही नेता साथीहरू बसेर मस्यौदाहरू तयार गर्नुभएको छ, सामान्य किसिमको तयारी भएको छ। त्यसमा आज हामी पदाधिकारीहरू समेत बसेर त्यसमा छप छलफल गरेका छौँ र भोलि 4 बजे बस्ने केन्द्रीय कार्य समितिको बैठकभन्दा पहिल्यै थप होमवर्क गर्दै, थप व्यवस्थित गर्दै, थप लिपिबद्ध गर्दै निर्णयहरू चाहिँ भोलिको केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गर्ने गरी छलफल भएको छ। आजको मुख्य केही कुराहरूमा त सहमति भयो होला, ती सहमति भएका विषय भन्न सकिन्छ? अब सहमति त धेरै विषयमा भएको छ, जस्तो समसामयिक राजनीतिका बारेमा पनि हामीले आफ्नो समसामयिक राजनीतिक दृष्टिकोण त्यहाँ प्रस्तुत गर्छौँ नै। राजनीतिक समसामयिक राजनीतिका सन्दर्भमा कुरा गर्दै गर्दा पनि देशको आर्थिक अवस्थाका बारेमा, देशको चाहिँ देशमा हामीले सञ्चालन गर्नुपर्ने सामाजिक अभियानहरूका बारेमा र अहिले देशमा जुन शासन र सुशासनको समस्या छ, जुन त्यसलाई पनि अझ चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, सुशासनको बाटोमा मुलुकलाई कसरी लिएर जान सकिन्छ, सरकारले राम्रो गरी कसरी डेलिभरी दिन सक्छ भन्ने सन्दर्भमा हामी सरकारको ध्यानाकर्षण पनि गर्छौँ, हामी सरकारलाई सुझाव पनि दिन्छौँ, हामी कतिपय कुरा सरकारसँग माग पनि राख्छौँ। यो ढङ्गले चाहिँ हामी समसामयिक राजनीतिक विषय र अहिले नागरिकहरूका जल्दा बल्दा समस्याहरूलाई समाधान गर्ने विषयमा हामी पार्टीको एउटा स्पष्ट निर्णय र दृष्टिकोण चाहिँ भोलिको बैठकबाट निर्णयमा पुग्छौँ हामी। यो एउटा कुरा। दोस्रो चाहिँ हामीले विगतमा बसेका केन्द्रीय कार्य सम्पादन समितिका बैठकका निर्णयहरू त्यसलाई अनुमोदन गर्ने भन्ने विषयमा सहमति भएको छ। र अर्को पार्टीको नीति अधिवेशन डेट चाहिँ भोलिसम्म थप छलफल गरौँ र तोकौँला भन्ने छ, कुन डेट भन्ने, तर डेट तोक्ने भन्ने विषयमा पनि छलफल भएको छ। नीति अधिवेशन भनेर हामीले पार्टीको 14 महाधिवेशनभन्दा पहिले निर्णय गरेका थियौँ, त्यसैले त्यो केन्द्रीय कार्य समितिको निर्णय पनि थियो, त्यो केन्द्रीय महाधिवेशनमा चाहिँ प्रवेश भएको विषय पनि थियो। तर हामीले फेरि नीति अधिवेशन गर्ने भनेर अर्को महाधिवेशन बोलाउनुभन्दा महासमितिको बैठक पनि हामीले गर्नै छ, त्यसैले अब हुने महासमितिको बैठकमा हाम्रा नीतिहरू पास गर्ने गरी बोलाउने बैठक एउटा हो महासमितिको बैठक। महासमितिको बैठकले नै नीति अधिवेशनको काम गर्ने गरी पार्टीले आफ्नो नीति र कार्यक्रम पनि त्यहाँ प्रस्तुत गर्छ, पेस गर्छ र पास गर्छ। त्यसो भयो भने महासमितिको बैठक र नीति अधिवेशन हामीले एउटै हाम्रो बैठकलाई, एउटै आयोजनालाई दुईवटा प्रयोजनमा महासमितिको बैठकको रूपमा पनि सम्पन्न गर्छौँ र नीति अधिवेशनको रूपमा पनि सम्पन्न गर्छौँ। महासमितिले गर्नुपर्ने निर्णयहरू पनि गर्छौँ, नीति अधिवेशनले बनाउनुपर्ने नीति पनि बनाउँछौँ। त्यो ढङ्गको चाहिँ सहमति भएको छ र यही सन्दर्भमा निर्णय आउँछ अरे। काङ्ग्रेस केन्द्रीय समितिको छलफलमा चाहिँ बालकृष्ण खाँडको विषयले पनि निकै छलफल भएको थियो, यो विषयमा चाहिँ पदाधिकारी बैठकमा निर्णय गरेर कसरी जाने भन्ने विषय केही छलफल भयो? यसमा अब डिटेल निर्णय त भोलि आउँछ। हामीले चाहिँ यो जुन सुशासनको पाटो छ, हिजो अख्तियार जस्तो शक्तिशाली निकाय स्थापना गर्न लागि परेको काङ्ग्रेस, अख्तियार लगायतका विभिन्न अनुसन्धानकारी निकायहरू, नियमनकारी निकायहरू र यो सुशासन स्थापना गर्ने र भ्रष्टाचारको अन्त गर्ने, नियन्त्रण गर्ने निकायहरू स्थापना गर्ने कुरामा महत्त्वपूर्ण रोल निर्वाह गरेको नेपाली काङ्ग्रेसले आगामी दिनमा पनि सुशासनको स्थापना गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने दिशामा चाहिँ विगतमा जस्तै प्रभावकारी चाहिँ कदम चाल्ने गरी चाहिँ हाम्रो एउटा सैद्धान्तिक निर्णय चाहिँ यो विषयमा आउँछ नै। अब व्यक्तिको बारेमा चाहिँ भोलि अब निर्णय आएपछि, डिटेलमा निर्णय आउँदाखेरि केही असहमतिहरू पनि छन्, केही सहमतिहरू पनि छन्। भोलि केन्द्रीय कार्य समितिको निर्णयको यो जुन अन्तिम रूप तयार भएपछि निर्णयमा पुग्दाखेरि थप कुरा गर्न सकिन्छ यो बारेमा। महामन्त्री गगन थापाको जुन साङ्गठनिक प्रस्ताव थियो यसलाई संशोधन गरेर जाने, यथास्थितिमा पास गर्ने भन्ने विषय थियो, रायहरू आएका सुझावहरूलाई समेत समावेश गर्दै यसलाई पास गर्ने, आएका सुझावलाई समावेश गर्ने, केही परिमार्जित भएर पास हुन्छ। भोलि पदाधिकारीहरूको बैठक कति बजी बस्छ? पदाधिकारीको बैठक भोलि बस्दैन, अब पदाधिकारीको बैठकबाट प्राप्त जिम्मेदारी अनुसार महामन्त्रीहरू, मुख्य सचिव, प्रचार विभागका प्रमुख लगायतका नेताहरूले त्यसलाई अन्तिम रूप दिनुहुन्छ र हामी सिधै केन्द्रीय समितिको बैठकमा जान्छौँ। अब पदाधिकारीको बैठक केन्द्रीय समितिको बैठकभन्दा पहिले बस्दैन।
हस् धन्यवाद भर्खरै मात्र सकिएको काङ्ग्रेस पदाधिकारीको बैठकले भोलि भ्रष्टाचारको विषयमा जुन सुशासनको विषयमा छ त्यसमा कुनै निर्णय गरेर जाने भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ भने त्यस्तै महासमितिको बैठकलाई नीति अधिवेशनको रूपमा र महासमितिको बैठकलाई एउटै रूपमा जाने किसिमले सहमति भएको भनेर हामीलाई जानकारी दिनुभएको छ भने भोलि 4 बजे बस्ने काङ्ग्रेस केन्द्रीय समिति बैठकमा निर्णयहरूलाई प्रस्तुत गर्ने जुन निर्णयहरू प्रस्तुत हुन्छ त्यसको ड्राफ्ट गर्नको लागि महामन्त्रीहरूलाई जिम्मेवारी दिएको भनेर हामीले जानकारी दिनुभएको छ। अब के कस्ता निर्णयहरू आउँछन् र त्यसको ड्राफ्ट कसरी हुन्छ भन्ने विषय चाहिँ भोलि 4 बजेको बैठकपछि मात्र थाहा हुनेछ। हस् धन्यवाद अङ्गराजजी। उनी थिए ग्यालेक्सी राजनीतिक संवाददाता अङ्गराज नेपाने। नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पार्टी पदाधिकारी बैठकको विषयमा जानकारी गराउँदै नेपाली कङ्ग्रेसको भोलि अपराह्न 4 बजे केन्द्रीय समितिको बैठक बस्दैछ। अब केही न्यूज संक्षेपमा। चीनका विदेश मन्त्री छिनकाङ बर्खास्त भएका छन्। गत जुन 25 सार्वजनिक रूपमा नदेखिएका छिनलाई चीन सरकारले पदमुक्त गरेको चिनिया सञ्चार माध्यम सीसीटीभीले जनाएको छ। उनलाई पदबाट हटाउनुको कारण भने खुलाइएको छैन तर राष्ट्रपति शी जिनफिङको निर्देशनमा उनलाई पदमुक्त गरिएको बताइएको छ। विदेश मन्त्रालयको जिम्मा पुनः चिनिया कम्युनिष्ट पार्टीका विदेश मामिला प्रमुख वाङ यीलाई दिइएको छ। उनी यसअघि पनि विदेश मन्त्री थिए। 57 वर्षीय छिन 1 महिनादेखि सार्वजनिक रूपमा देखा परेका छैनन्। यस विषयमा उनको मन्त्रालय पनि मौन रहँदै आएको सन्दर्भमा विभिन्न अनुमानहरू भइरहेका छन्। उनी पछिल्लो पटक गत जुन 25 सार्वजनिक कार्यक्रममा देखिएका थिए। गत डिसेम्बरमा मन्त्री नियुक्त हुँदा उनलाई चिनिया राष्ट्रपति सीका विश्वासिला सहयोगीको रूपमा पनि हेरिएको थियो। उनी स्वास्थ्यमा समस्या देखिएको भन्दै इन्डोनेसियामा आयोजित एक सम्मेलनमा पनि सहभागी भएका थिएनन् तर त्यसबारे पनि मन्त्रालयबाट कुनै विस्तृत विवरण आएको थिएन। उनीमाथि राजनीतिक वा विवाहोत्तर सम्बन्धका कारण कारवाही गरिएको अनुमान गरिएको छ। चीनको इतिहासमा विदेश मन्त्रीको पदमा नियुक्त हुने उनी कम उमेरका व्यक्तिमध्येमा पर्छन्। 2 वर्षभन्दा कम समय अमेरिकामा चीनको राजदूतका रूपमा काम गरेपछि उनी विदेश मन्त्री नियुक्त भएका थिए। पाकिस्तानको निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खान विरुद्धको कार्यवाही तत्कालका लागि स्थगित गरेको छ। निर्वाचन आयोगको काम कार्यवाही बारेको अवहेलना गरेको आरोप आयोगले पक्राउ पूर्जी जारी गरेपछि खान आज आयोगमा उपस्थित भएका थिए। पाकिस्तानी सञ्चार माध्यमका अनुसार तेहरिक ए इन्साफका प्रमुख खान विरुद्धको कार्यवाही आगामी अगस्त 2 सम्मलाई स्थगित गरिएको छ। निर्वाचन आयोगले हिजो पक्राउ पूर्जी जारी गर्दै खानलाई आज इस्लामाबाद स्थित निर्वाचन आयोगमा उपस्थित गराउन आदेश दिएको थियो। अदालतमा उपस्थित हुनुअघि एक भिडियो सन्देशमा खानले आफू निर्दोष भएको र वर्तमान सरकारले आफूमाथि षड्यन्त्र गरेको आरोप लगाएका छन्। उनले आयोग विरुद्ध असहिष्णु र अपमानजनक टिप्पणी गरेको पक्राउ पूर्जीमा उल्लेख छ। गत वर्ष अप्रेलमा संसदमा विश्वासको मत नपाउँदा प्रधानमन्त्रीबाट पदमुक्त भएका खानलाई आतंकवादसहित 150 भन्दा बढी मुद्दा लगाइएको छ। फिफा महिला विश्वकपमा सह आयोजक न्यूजील्याण्ड फिलिपिन्ससँग स्तब्ध भएको छ। न्यूजील्याण्डको विलिङटन स्थित विलिङटन रिजनल रङ्गशालामा पहिलो पटक विश्वकप खेलेको फिलिपिन्सले घरेलु टोली न्यूजील्याण्डलाई 1-0 गोलले पराजित गर्यो। खेलको 24 मिनटमा सरिना बोल्डेनले गोल गर्दै फिलिपिन्सलाई अग्रता दिलाइन्। विश्वकपमा फिलिपिन्सको यो नै पहिलो गोल हो। 1-0 पछि परेको न्यूजील्याण्डले त्यसपछि खेलमा दबाव बनाए पनि गोल भने गर्न सकेन। बोल्डेनको गोल नै निर्णायक बन्दा फिलिपिन्सले विश्वकपमा पहिलो जित दर्ता गर्यो। समूह एमा रहेको फिलिपिन्सले 2 खेलबाट 3 अङ्क बनाएको छ। हारपछि न्यूजील्याण्डको भने नकआउट यात्रामा धक्का लागेको छ। 2 खेलपछि न्यूजील्याण्डको 3 अङ्क नै छ। आजै सिडनी फुटबल रङ्गशालामा भएको खेलमा कोलम्बियाले दक्षिण कोरियालाई 2-0 गोलले हराएको छ। कोलम्बियाको सहजितमा काटालिना उस्मी र लिन्डा काइसेडोले 1-1 गोल गरे। अर्को खेलमा स्विजरल्याण्ड र नर्वेले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। बराबरीमा स्विजरल्याण्ड 4 अङ्क सहित समूह एकको शीर्ष स्थानमा रहेको छ। नर्वेले भने जम्मा 1 अङ्क जोडेको छ।
अखिल नेपाल फुटबल संघ इन्फाले आयोजना गरेको 16 वर्ष मुनिको युथ लीग शनिबारदेखि सञ्चालन हुने भएको छ। खेलाडीको उमेर सम्बन्धी विवादका कारण गत शनिबार 3 खेल हुन सकेको थिएन। आज क्लब र इन्फाबीचको बैठकमा सहमति भएपछि शनिबारदेखि लीग सञ्चालन हुने इन्फा महासचिव किरण राईले जानकारी दिए। सहभागी 10 मध्ये 9 टोलीले सहमति जनाए पनि एनआरटी भने बैठकमा उपस्थित भएन। बैठकले क्लबहरूले भने जस्तै उमेरमा शंका लागे पहिले नै इन्फाको मेडिकल टोलीले स्वास्थ्य परीक्षण गर्ने र प्रोटेक्ट परेको खण्डमा इन्फामा बुझाएको कागजातमा छानबिन हुने सहमति भएको छ। बैठकमा सहभागी नभएको एनआरटीको निवेदन अपिल कमिटीमा पठाइएको छ। अपिल कमिटीले एनआरटीको हकमा निर्णय नसुनाए लिगमा सहभागी नहुने अध्यक्ष सुन्दर जोशीले बताए। लिगमा एनआरटीले आर्मीलाई 5-1 फराकिलो अन्तरमा हराएको थियो। खेलपछि एनआरटीका एक खेलाडी 16 वर्ष माथिको भन्दै त्रिभुवन आर्मीले प्रोटेस्ट हाल्यो। यसपछि इन्फाले उक्त खेलाडीको मेडिकल टेस्ट गर्यो। रिपोर्टले खेलाडी 17 वर्षभन्दा माथिको भन्ने आयो। यही रिपोर्टको आधारमा इन्फाले खेलाडीलाई निलम्बन र एनआरटीले जितेको खेलको नतिजा खारेज गर्यो। सो खेल आर्मीको पक्षमा 3-0 जितेको निर्णय पनि इन्फाले गरेको छ। यहीबाट सुरु भएको विवादका कारण गत साता 3 खेलमा 3 टोली नआएपछि खुमलटार, मछिन्द्र र आर्मी स्वत विजयी भएका थिए। बाँकी प्रसंग सोनी कार्यालबाट। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा खर्च विवरण सार्वजनिक नगर्ने 2435 उम्मेद्वारलाई निर्वाचन आयोगले कार्यवाहीको तयारी गरेको छ। प्रतिनिधि सभातर्फ 1037 जना र प्रदेशसभातर्फ 1398 जना उम्मेद्वारलाई खर्च विवरण नबुझाएको भन्दै 15,000 दरले जरिवाना तिर्न निर्देशन दिएको हो। उनीहरूलाई 15,000 रुपियाँका दरले जरिवाना तिर्न निर्देशन पनि दिएको छ। साथै 7 दिनभित्र खर्च विवरण बुझाउन पनि आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले बुधबार एक सूचना जारी गर्दै खर्च विवरण नबुझाउने 2435 उम्मेद्वारलाई जरिवाना तोकेको छ, जसमा प्रतिनिधि सभातर्फ 1037 जना र प्रदेश सभातर्फ 1398 जना छन्। 5-4 जना स्वतन्त्र उम्मेद्वारले खर्च विवरण बुझाएका छैनन्। प्रतिनिधि सभा निर्वाचनमा भाग लिएर खर्च विवरण नबुझाउनेहरूमा नेपाली काङ्ग्रेसका 21, नेकपा एमालेका 18 र नेकपा माओवादी केन्द्रका 12 जना छन्। यस्तै रासोपाका 39, राप्रपाका 59, जसपाका 29 र लोसपाका 33 जना छन्। खर्च विवरण नबुझाउने कतिपय उम्मेद्वार बहालवाला मन्त्री समेत रहेका छन्। त्यस्तै सांसद र चुनावका चर्चित अनुहार पनि कार्यवाहीको सूचीमा छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, प्रमुख सचेतक रमेश लेखक, नेताहरू विजय कुमार गच्छेदार, विनोद कुमार चौधरी, एनपी साउत पनि निर्वाचन खर्च नबुझाउनेको सूचीमा छन्। साउत परराष्ट्र मन्त्री हुन्। एमालेका शेरधन राई पनि निर्वाचन खर्च विवरण नबुझाउनेको सूचीमा परेका छन्। उनी कोशी प्रदेशका पूर्व मुख्यमन्त्री हुन्। त्यस्तै एमालेकै सर्वेन्द्र खनालले खर्च विवरण बुझाएका छैनन्। माओवादी उम्मेद्वार ओन्सरी घरती र महेन्द्र राई यादव लगायतले पनि निर्वाचन खर्च बुझाएका छैनन्। यादव खानेपानी मन्त्री छन्। सुशासनको नारा लिएर संसदको चौथो शक्ति बनेको रासोपाका सांसद पनि निर्वाचन खर्च नबुझाउनेको सूचीमा छन्। रासोपा सांसद सोभिता गौतम, पूर्व शिक्षा मन्त्री शिशिर खनाल र सांसद विराज भक्त श्रेष्ठले खर्च विवरण बुझाएका छैनन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र उपाध्यक्ष ध्रुवबहादुर प्रधानले पनि समयमै निर्वाचन खर्च नबुझाएर जरिवानामा परेका छन्। जनता समाजवादी पार्टीका उपेन्द्र यादव र प्रदीप यादव पनि निर्वाचन खर्च नबुझाउनेको सूचीमा छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, लोसपाकै शरद सिंह भण्डारीले पनि खर्च पारदर्शी देखाउन चाहेका छैनन्। भण्डारी त श्रम मन्त्री छन्। निर्वाचन खर्च विवरण बुझाउन अटेरी गर्दा स्वतन्त्रबाट निर्वाचित सांसद प्रभु शाह, नेपाल सुशासन पार्टीका रमेश खरेल र साझा पार्टीका मिलन पाण्डे पनि कार्यवाहीमा परेका छन्। प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। सुरक्षा मामिलाका विज्ञहरूले सरकारले लुकाएर राखेको राष्ट्रिय सुरक्षा नीति सार्वजनिक गर्नुपर्ने बताएका छन्।
मंगलबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा आमन्त्रित उनीहरूले बदलिदो आयामसँगै परिष्कृत बनाउनु पर्ने सुरक्षा नीतिलाई राज्यले लुकाउन नहुने तर्क गरे। जुनसुकै सरकार आए पनि नीतिमा कुनै फेरबदल नहोस् भन्नका लागि राज्यको सुरक्षा नीतिलाई राष्ट्रिय सहमतिको दस्तावेज बनाउनु पर्ने र त्यसको पहल संसदले नै गर्नुपर्ने उनीहरूको भनाई थियो। राज्य र नागरिकका लागि राज्यले नै उपलब्ध गराउने सुरक्षाको बन्दोबस्ती सम्बन्धी दस्तावेज राष्ट्रिय सुरक्षा नीति हो। तर हामी कहाँ राज्यले अङ्गीकार गरेको सुरक्षा नीति के हो भनेर हेर्न चाहने हो भने अहिलेको अवस्थामा कसैले हेर्न पाउँदैन। अर्थात् राष्ट्रिय सुरक्षा नीति सरकारले गोप्य राखेको छ। विश्वका शक्तिशाली मुलुकहरूले समेत आफ्नो सुरक्षा नीति सार्वजनिक पहुँचमा राख्ने गरेकामा हामी कहाँ पछिल्लो समय तत्कालीन सरकारले 4 चैत 2075 स्वीकृत गरेर कार्यान्वयनमा रहेको परिमार्जित राष्ट्रिय सुरक्षा नीति 2075 गोप्य राखिएको छ। अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पनि राज्यको प्रतिरक्षा नीति गोप्य हुने भए पनि राष्ट्रिय सुरक्षा नीति सार्वजनिक नै हुन्छ, किनभने राष्ट्रिय सुरक्षा नीतिले हामी कता जाँदैछौ भन्ने विषयको सैद्धान्तिक दिशानिर्देश गर्छ। त्यसैले अब सरकारले लुकाएका यस्ता दस्तावेज सार्वजनिक गर्न संसदले नै दबाव दिनुपर्ने सुरक्षा मामिलाका विज्ञ बताउँछन्। राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट अहिलेको राष्ट्रिय सुरक्षा नीति पर्याप्त छैन, यो त पछिल्लो त सार्वजनिक पनि भएको छैन, यसलाई सार्वजनिक गरौँ। स्ट्रेटेजिक कुराहरू छन् जुन चाहिँ हामीले रणनीतिक कुराहरू राख्नु नहुन्छ नराखौँ, नीति भनेको सार्वजनिक नै हुन्छ। अहिले हजुरहरूले गुगलबाट संसारको जुनसुकै देशको सुरक्षा नीति भर्खरै डाउनलोड गरेर हेर्न सकिन्छ नि। त्यस कारणले यस्तो खालका नीतिहरूलाई बहसमा लैजाउँ, छलफलमा लैजाउँ, बहस र छलफल कुन मोडेलको होला बेग्लै कुरो हो, तर यसलाई रिभाइज गरौँ। राष्ट्रिय सुरक्षा नीति भनेको त कम्तीमा पनि यो राष्ट्रिय सुरक्षा परिषदका सदस्यहरूलाई त यो बारेमा राम्रो जानकारी हुनुपर्छ। म चुनौतीका साथ भन्छु, यो नीति कतिजनाले थरोली पढेर यसमा डिफेन्स गर्न सक्नुहुन्छ? अहिलेको सुरक्षा परिषदको सदस्यहरू, त्यो त उहाँहरूको जिम्मेवारी हो, संविधानले दिएको दायित्व त पुरा गरिदिनु पर्यो नि त। बदलिदो परिवेशसँगै राज्यले अङ्गीकार गर्ने सुरक्षा नीतिका अवधारणा पनि बदलिँदै गएका छन्। यसलाई पूर्वाधार र आर्थिक विकास नीति, परराष्ट्र नीति हुँदै सामाजिक विकास नीतिसँग जोडेर समग्र रूपमा तय गरिनुपर्ने ठानिन्छ। यति मात्र होइन, आर्थिक कूटनीति, सैन्य कूटनीति, वातावरणीय कूटनीति, विकास कूटनीतिलाई पनि राष्ट्रिय सुरक्षा नीतिकै अङ्ग बनाउन थालिएको छ। तर हामी कहाँ सरकार फेरिए पछि नीतिहरू फेरिन्छन्, ती नीतिका बारेमा विधायिका नै बेखबर हुन्छन्। यस्तो अवस्थामा सुरक्षा नीति कस्तो बनाउने भन्नेमा सार्वभौम संसद हुँदै राजनीतिक तहमै सहमति हुनु आवश्यक रहेको यस क्षेत्रका जानकारको भनाइ छ। जुन पोलिसीको बारेमा हामीले छलफल गरिरहेछौँ, त्यो पोलिसीको बारेमा संसदको अथवा सांसदको भूमिकै हुँदैन भने त्यो छलफल गर्नुको अर्थ कति हुन्छ? प्रमुख राजनीतिक दलहरूका बिचमा गम्भीर छलफल परामर्श गरेर त्यो पोलिसी ड्राफ्ट गर्ने क्रममा र जारी गर्ने क्रममा चाहिँ त्यो पोलिसी चाहिँ संसदमा जारी गरिनुपर्ने हुन्छ, र त्यो दुईवटा पोलिसी चाहिँ कम्तीमा दुईवटा पोलिसी चाहिँ राष्ट्रिय सहमतिको दस्तावेज हुनुपर्छ। यदि दुईवटा दस्तावेजहरू चाहिँ राष्ट्रिय सहमतिको दस्तावेज बन्यो भने त्यसपछि त्यो राष्ट्रिय सहमतिको दस्तावेजको आधारमा अनि सरकार जुन जुन सरकार भन्छ, सरकार त सरकार त चेन्ज भइरहेको छ, इट किप्स चेन्जिङ। तर सरकार परिवर्तन भए पनि त्यही राष्ट्रिय सहमतिको दस्तावेजको आधारमा सरकारले प्राथमिकताहरू निर्धारण गरेर अनि कार्य सञ्चालन गर्छ। त्यसो त संसदीय समितिमा भेला भएका विज्ञहरूले सरकारले राष्ट्रिय सुरक्षा नीति अनुसार काम नगरेको समेत ठानेका छन्। भय र अभावबाट राष्ट्रलाई मुक्त गराउने गरी नीति कार्यान्वयन हुनुपर्नेमा संस्थाहरू नै निष्प्रभावी बनाइएको अवकाश प्राप्त अधिकारीहरूको भनाइ छ। आन्तरिक र बाह्य चुनौतीहरू हाम्रा के छन्, कस्तो छन् भन्ने कुरालाई हामीले मनन गर्नैपर्छ। आन्तरिक चुनौती कतिपय चाहिँ हामीले आफै इन्भाइट गरेका पनि हुनसक्छौँ। अब हाम्रो कम्प्रोमाइजिङ नेचरले, कम्प्रोमाइजिङ अब दस्तावेजै हाम्रो कम्प्रोमाइजिङ हो हामीले भन्छौँ संविधानलाई, त्यसलाई त्यसबाट पनि हामी कतिपय कुराहरूमा भोलि गएर हामीले चाहिँ धान्न सक्ने नसक्ने, हाम्रो अर्थव्यवस्थाले धान्न सक्ने नसक्ने, हाम्रा संरचनाहरू, हाम्रो सङ्ख्याहरू बढ्दै जाने क्रममा है अरू विभिन्न कुराहरू, मान्छेले सुविधा र अधिकार भन्ने कुरा पाएपछि हतपत्त छोड्न चाहँदैन है। त्यस कारण एकचोटि निर्माण भइसकेपछि त्यसलाई चाहिँ फेरि त्यसलाई पुनर्विचार गर्दाखेरि त्यसले धेरै समस्या पनि ल्याउन सक्छ। सुरक्षा र सीमा व्यवस्थापन, अभिलेख व्यवस्थापन, अघि सरले भन्नुभयो यो कुरा पनि, हाम्रो चाहिँ अभिलेख व्यवस्थापन ज्यादै नै कमजोर छ।
हाम्रा चाहिँ डकुमेन्टेसन कहाँ छन् के छन् अभिलेखहरू कसरी सुरक्षित राख्नुपर्छ भने त्यसमा स्ट्रेन्थ हाम्रो हुँदैन त्यो हराएपछि गएपछि गोपनीयता कायम गर्ने र सूचनाको चुहावट रोक्ने अहिले यो एउटा भयङ्कर चाहिँ नि खतरनाक चाहिँ नि यो पनि छ एउटा पक्ष कि गोपनीयता सूचना चुहावट हुन्छ हाम्रा आफ्नै आधिकारिक निकायहरूबाट पनि कतिपय अवस्थामा सूचना चुहावट भएका घटनाहरू यहाँनिर छन्। छलफलपछि समितिले राष्ट्रिय सुरक्षा नीतिका विषयमा सरकारी पदाधिकारीलाई नै बोलाएर छलफल गर्ने भनेको छ। सरकारले आफ्नै सुरक्षा नीति गोप्य राखिरहेको अवस्थामा समितिले प्रधानमन्त्रीलाई नै बोलाएर यस विषयमा निर्देशन दिन चाहेको छ। क्यामेरामा सबिन महर्जनका साथमा सृजना घिमरे, ग्यालेक्सी फोके, काठमाडौँ। करिब डेढ वर्ष यता समस्यामा फसेको अर्थतन्त्रलाई उकास्न राष्ट्र ब्याङ्कले वारवार्ती पैसा निष्कासन गर्ने खालका नीति लिनुपर्छ भन्ने माग निजी क्षेत्र र सेयर लगानीकर्ताको थियो। उनीहरू घर जग्गाको कारोबारमा उछाल ल्याउन चाहन्थे, सेयर बजारलाई पनि जुरुक्कै उचाल्न चाहन्थे, तर राष्ट्र ब्याङ्कले त्यसो गरेन। अघिल्ला वर्षमा सरकारको बजेटभन्दा राष्ट्र ब्याङ्कको नीतिबाट बढी लाभ लिन पल्केका व्यवसायहरू यसपटक भने अन्यलमा परेका छन्। अनपेक्षित रूपमा आफ्ना स्वार्थी सुझावहरू मौद्रिक नीतिमा नसमेटिएको भनेर उनीहरू अहिले रुष्ट बनेका छन्। यसको सबैभन्दा पहिलो प्रभाव शेयर बजारमा परेको छ। मौद्रिक नीति सार्वजनिक भएको दिन 63 अङ्क बढेको शेयर बजार सूचक निफ्से त्यसपछिका दुई दिनमा त्यही 63 अङ्क घटिसकेको छ। पछिल्ला दिनमा कारोबार रकम पनि ओह्रालो लागेको छ भने बजारको मौद्रिक आकार अर्थात् पुँजीकरण पनि दुई दिनमै 92 अर्बभन्दा धेरैले घटेको छ। करिब 14 महिना यता साँगु र घेरामा अल्झिरहेको सेयर बजारले अब त उकालो बाटो लिन्छ होला भन्ने लगानीकर्ताको आशा थियो। नयाँ मौद्रिक नीतिले सेयर बजारलाई कोभिड पछिकै जसरी ह्वात्तै उठाउने अनुमान पनि धेरैले गरेका थिए। लगानीकर्ताका थुप्रै समूहहरूले अर्थमन्त्री र गभर्नर मात्र होइन उच्च राजनैतिक तहसम्मै लबिङ गर्दै आएका थिए। घर जग्गा र सेयर बजारलाई उचाल्ने अनि व्यापारीहरूले सहजै पाइरहेको चालु पुँजी कर्जालाई बिना व्यवधान सस्तो र सुलभ बनाउनुपर्ने माग चौतर्फी उठिरहेको थियो। नयाँ मौद्रिक नीतिमा यसबारे केही अस्पष्ट व्यवस्थाहरू आएपछि लगानीकर्ता उत्साहित पनि भएका थिए। तर राष्ट्र ब्याङ्कले अहिले 25 लाख रुपियाँसम्मको सेयर कर्जामा लागू हुने खुकुलो व्यवस्थालाई 50 लाखसम्मको कर्जामा लागू गर्ने बाहेक कुनै बदलाव नहुने भन्यो। सेयर किन्नका लागि एकजनाले 12 करोडसम्म ऋण लिन पाउने सीमा पनि हटाउनुपर्छ भन्दै वर्षौंदेखि माग गरिरहेका लगानीकर्तालाई 50 लाखको कर्जाले छुँदै छोएन। फलस्वरूप बजारले फेरि रातो बत्ती बाल्न थालेको जानकारहरू बताउँछन्। अब जो दिन मौद्रिक नीति आयो त्यो दिन अलिकति लगानीकर्ताहरू थोरै भए पनि उनीहरूले राहतको चाहिँ महसुस गरेको थिए, तर त्यो राहत चाहिँ ड्रेनमा गयो कि भनेको राहत चाहिँ त्यो टिक्न सकेन, लगानीकर्ताले राहतको महसुस गर्न सकेन, ए हामीलाई त झुक्क्याइएको रहेछ। अब मार्केट बढ्यो, लगानीकर्ताले पोजिटिभली लिए अनि राष्ट्र ब्याङ्कले के फिल गर्यो भन्दाखेरि ओहो यो मौद्रिक नीतिमा हामीले चाहिँ रिस्क वेटेजलाई 150 बाट 100 ल्याउन लागेको भन्ने खालको इम्प्रेसन मार्केटमा गयो भनेर इमिडिएटली राष्ट्र ब्याङ्कले त्यहाँनिर अलिकति प्ले गरेको जस्तो चाहिँ देखिन्छ, झुक्क्याएको जस्तो, छक्काएको जस्तो हो। त्यो कारणले हो सबभन्दा चाहिँ लगानीकर्ताहरूलाई राष्ट्र ब्याङ्कप्रति चाहिँ विश्वास छैन। सेयर बजार मात्र होइन निजी क्षेत्रका सङ्घ संस्थाहरूले पनि एकै स्वरमा मौद्रिक नीतिको आलोचना गरिरहेका छन्। सरकार र अर्थशास्त्रीहरूले खुबै रुचाएको यसपालिको मौद्रिक नीति निजी क्षेत्रलाई किन चित्त बुझेन त? गएको एक वर्षमा धेरै समस्या परेको उद्योगहरूलाई कर्जा पुनर्तालिकरण गर्नुपर्छ भन्ने कुरा उठाएको पनि यसमा नसमेटिएको अवस्था छ। त्यसपछि हामीले एउटा कुरा अरू उठाएको थियो पुनर्कर्जाको, कोभिडको बेला धेरै बढेर 158 अर्बसम्म पुनर्कर्जा गएको थियो, त्यसलाई धेरै छिट्टै फिर्ता लिएको अवस्थामा यो बजारमा मागको समस्या आएको पनि हो। त्यो कारणले पुनर्कर्जालाई पनि एउटा इफेक्ट परेको क्षेत्रमा 40 अर्बदेखि 50 अर्ब पुनर्कर्जा पनि चालु राख्नुपर्छ भन्ने हाम्रो माग थियो। त्यो सबै समग्र हेर्दाखेरि कुनै पनि चिज कभर नभएको हिसाबले राष्ट्र ब्याङ्क अहिले पनि पुरानो त्यो सङ्कुचित मोनिटरी पोलिसीमै गएको देखिन्छ। त्यो हिसाबले अहिले यो अर्थतन्त्र चलायमान हुने अथवा मागको वृद्धि हुने चाहिँ देखेको छ। नेपाली निजी क्षेत्र व्यापारको आडमा टिकेको छ,
विगतमा औद्योगिक उत्पादनमा ठूलो भूमिका खेलेको व्यावसायिक घरना पनि अहिले भयभरका उद्योग बन्द गरेर व्यापारमा होमिएका छन्। अझै ब्याङ्कमा लगानी गर्नेहरू नै आयात गरेर बिचौलियाको नाफामा रमाउने परिपाटीले राष्ट्रिय अर्थतन्त्र पूर्णत परनिर्भर बन्ने बाटोमा छ। देशमा युवा पुस्ता निक्रिएरै विदेशिन तत्पर छ। यस्तो बेला बिना परिश्रम पैसा कमाउने र विदेशी मालवस्तु किनिदिने उपभोक्ताको खोजीमा सिङ्गो निजी क्षेत्र लागि परेको छ। मानिससँग पैसा भएन र क्रय शक्ति खस्कियो भने जतिसुकै खुला नीतिले पनि व्यापार बढ्दैन भन्ने उदाहरण विगतमा पनि देखिएका छन्। सरकारले आयात प्रतिबन्ध खोलिदिएपछि पनि गाडीको बिक्री नबढ्नु अर्को ताजा उदाहरण हो। खर्चालु पुस्तालाई देशभित्र रोक्न रोजगारी सिर्जना गर्नुपर्ने निजी क्षेत्र जबसम्म व्यापारको नाफा बटुलेर बस्न खोज्छ, उनीहरूले चाहे जस्तो मौद्रिक नीति आउनु पनि हुँदैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कंग्रेस केन्द्रीय समिति बैठक का निर्णय को ड्राफ्ट बनाने जिम्मा महामंत्रीद्वय मुख्य सचिव र प्रचार विभाग प्रमुखलाई भूटानी शरणार्थी कांड का अभियुक्त खाड़ को निलंबन बारे फरक मत राख्न पाउने। निर्वाचन खर्च विवरण नबुझाउने प्रतिनिधि सभा र प्रदेश सभाका 2435 उम्मेद्वारलाई आयोगले तोक्यो जरिवाना। पार्टी अध्यक्षदेखि मन्त्रीहरूसम्मै कार्यवाहीको सूचीमा। सरकार र अर्थशास्त्रीहरूले रुचाएको मौद्रिक नीतिले शेयर बजारमा उल्टो असर। नेप्से 2 दिनमा 63 अङ्कले घट्यो। निजी क्षेत्र पनि असन्तुष्ट। एक महिनादेखि सम्पर्कविहीन चिनिया विदेश मन्त्री छिन काङ नियुक्तिको 7 महिनामै बर्खास्त। अवस्था अझै अज्ञात। विदेश मन्त्रालयको जिम्मेवारी पुनः वाङ ईलाई। र महिला विश्वकप फुटबलमा आयोजक न्यूजील्याण्ड फिलिपिन्ससँग 1-0 पराजित। कोलम्बियाले दक्षिण कोरियालाई 2-0 हराउँदा स्विजरल्याण्ड र नर्वे बराबरीमा रोकिए। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। दिस इज ग्यालेक्सी न्यूज आवर लाइव।